87 लाख घुस लिएका अख्तियारका तत्कालीन आयुक्त पाठक भ्रष्टाचारी ठहर, 3 वर्ष 3 महिना कैद, 39 लाख जरिवाना। राष्ट्रिय सभाका संसदहरूको गुनासो, हाम्रो हैसियत वडा सदस्य जति पनि भएन। सुदूरपश्चिमका मुख्यमन्त्री रावलको पहिलो निर्णय, शासकीय सुधार गर्न कार्यदल गठन। 3 महिना 9 दिनपछि शुक्रबार रिहा हुँदै सन्दीप, 20 लाख थरौटी जम्मा गरेर रिहा हुने। बहुमत नपुगेपछि बिहिबार पाएनन् सुदूरपश्चिमले सभामुख। भारतबाट विद्युत आयातमा समस्या हुँदा देशभरका ठुला उद्योगमा लोड सेडिङ। बालुवाटारमा प्रचण्ड ओली भेटवार्ता, मन्त्री परिषद विस्तारबारे छलफल। स्वयं निर्वाचनको तयारी अघि बढाउन त्रिवीको निर्देशन। बागमती किनारका सुकुम्बासी भन्छन् अन्यत्र व्यवस्था भए बस्ती छाड्न तयार छौँ। बालेनको कामप्रति बाबुरामको कटाक्ष, बेलैमा नसोचे आधी आउँछ। जर्मन राजदूतले भेटे प्रधानमन्त्री प्रचण्ड। प्रदेश 1 को सभामुखमा माओवादीका बाबुराम गौतम निर्विरोध निर्वाचित। जसपा र एकीकृत समाजवादीको एकताका लागि वार्ता कार्यदलबीच छलफल हुँदै। बागमती प्रदेशको सभामुखमा सत्ता गठबन्धनबाट राप्रपाका भुवन पाठक, काङ्ग्रेसले अघि सार्यो अधिकारीलाई। नेपाल टेलिकमले ल्यायो विन्टर अफर। सरकारले मूल्य नतोक्दा उद्योगीहरूले आफू खुसी बढाए चिनीको मूल्य। सर्वोच्च अदालतको त्यो अन्तिम आदेश जसले काठमाडौँ प्लाजाबाट प्राप्त हुने करोडौँ रकम गुमायो। शीतलहरबाट जनजीवन प्रभावित। भारतमा उत्पादित खोकीका 2 औषधि प्रयोग नगर्न WHO को सिफारिस। दादुराको महामारी रोक्न नेपालगञ्जका विद्यालय 2 दिन बन्द। सुनको मूल्य बढ्यो, चाँदीको घट्यो। प्रहरीका 17 जना DIG को सरुवा। सातुतै प्रदेशका प्रहरी प्रमुख फेरिए। लमजुङका कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 6 महिनापछि पक्राउ। टिकटक मार्फत जुवा खेलाउने 4 जना पक्राउ। दूरसञ्चारको 15औं साधारण सभा, शेयर धनीलाई नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित। लक्ष्मी ब्याङ्कको साधारण सभा सम्पन्न। दक्षिण कोरियामा सडक दुर्घटनामा परि 4 को मृत्यु। पेरुमा सामुद्रिक किनारको छाल बढ्यो, 1 जनाको मृत्यु। 85 बन्दरगाह बन्द। आन्धीबाट अमेरिकाको क्यालिफोर्नियामा 17 जनाको मृत्यु। रुसले युक्रेन युद्धबाट आफ्नो शीर्ष कमान्डर परिवर्तन गर्यो। भारतको केन्द्र सरकारले खारिज गर्यो हजको VIP कोटा। भ्यालेन्सियालाई हराउँदै रियल म्याड्रिड स्पेन सुपर कपको फाइनलमा। र एक्स्ट्रा डोजमा आज पढाइका कुराहरू सम्झिने सरल 9 तरिका सहित देश विदेशका महत्त्वपूर्ण खबर लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, न्युज भाइब्स च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 79 साल पुष महिनाको 29 गते शुक्रबार, ईस्वी सन् 2023 जनवरी 13। आज राष्ट्रिय भक्का दिवस। दर्शकवृन्द, सदाझै आज पनि हामी देश दुनियाँका ताजा तथा महत्त्वपूर्ण खबर अपडेट सहित यहाँहरूको सामु उपस्थित भएका छौँ। ताजा तथा महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानल न्युज भाइब्सलाई सब्सक्राइब गर्नुहोला तथा भिडियो सामग्री मन परेमा यसलाई लाइक र सेयर पनि गर्नुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। विशेष अदालत काठमाडौँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्वायुक्त राजनारायण पाठकलाई भ्रष्टाचारमा दोषी ठहर गरेको छ। विशेषले पाठकलाई 3 वर्ष 3 महिनाको कैद फैसला सुनाएको छ। भ्रष्टाचार निवारण ऐन अनुसार 3 वर्ष र अख्तियारको बहालवाला आयुक्त भएकाले थप 3 महिना कैद गर्ने फैसला सुनाएको हो। त्यस्तै नेपाल इन्जिनियरिङ कलेजका लम्बोदर नेउपानेलाई पनि विशेषले 3 वर्ष कैदको फैसला सुनाएको छ। विशेषले तत्कालीन आयुक्त पाठक र नेउपानेलाई जनही 39 लाख जरिवाना गर्ने फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई र बलभद्र बास्तोलाको इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो। आयुक्त पाठकले नेपाल इन्जिनियरिङ कलेजको जग्गा विवादमा 70 लाख भन्दा धेरै घुस लिएको खुलासा भएपछि उनीहरूमा विवाद तानिएको थियो। बलात्कार घटनामा जोडिएका क्रिकेटर सन्दीप लामेछानेलाई उच्च अदालतले 20 लाख धरौटी बुझाएर रिहा गर्ने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतको थुनचेक आदेश विरुद्ध दिएको पुनरावलोकनको निवेदनमाथि उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरौटीमा थुनामुक्त गरेर मुद्दाको टुङ्गो लगाउने आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासमा बिहिबार भएको सुनवाईपछि सन्दीपलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश बदर गरिएको हो।
अदालतले विभिन्न शर्तसहित धरौटीमा रिहा गर्नुमा 16 कारण दिएका छन्, जसअनुसार अब उनले काठमाडौँ छाड्दा समेत प्रहरीको अनुमति लिनुपर्नेछ। यस्तै उजुरीकर्ताका बारेमा कुनै टिप्पणी गर्न नपाउने, किशोरीसँग सम्पर्क गर्न नपाउने आदेशमा उल्लेख छ। डर, धाक र धम्की दिन वा फकाउन नपाउने आदेशमा भनिएको छ। शपथ ग्रहण लगतै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गरेसँगै उनले पहिलो निर्णय शासकीय सुधार गर्ने जनाएका छन्। उनले सुदूरपश्चिमका मन्त्रालय, आयोग, विभाग, सचिवालय तथा अन्य निकायको कार्य सम्पादन प्रणालीलाई सरलीकरण र सुदृढीकरण गर्ने सम्बन्धमा नतिजामूलक कार्ययोजना तयार पार्न प्रदेश सरकारका मुख्य सचिवको संयोजकत्वमा सुदूरपश्चिमको समग्र शासकीय सुधार योजना कार्य दल गठन गरेका छन्। राष्ट्रिय सभा संसदहरूले आफूलाई मर्यादा क्रममा पार्टीभित्र र बाहिर दोस्रो दर्जाको संसद जस्तो भएको गुनासो गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा बोल्दै संसदहरूले राष्ट्रिय सभा सदस्यको राज्यले दिएको र स्वयं व्यक्तिगत रूपमा पाउनुपर्ने मर्यादा क्रमप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले राष्ट्रिय सभा संसदलाई सार्वजनिक कार्यक्रम तथा विभिन्न समारोहमा समेत प्रतिनिधि सभा सदस्यभन्दा तल राखिने गरेको भन्दै आपत्ति जनाए। राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहालले पार्टीभित्र संसदीय दलको बैठक बस्दा दोस्रो दर्जाको संसद जस्तो हुने गरेको बताए। उनले राज्यले दिएको मर्यादा र स्वयं व्यक्तिले पाउने मर्यादा समेत नपाएको गुनासो गरे। उनले विभिन्न कार्यक्रममा समेत प्रतिनिधि सभा संसदलाई पहिलो र राष्ट्रिय सभा संसदलाई पछि बोलाउने गरेको गुनासो गरे। उनले अहिलेको यस्तो अवस्थालाई स्थापित गराउनको लागि समितिले प्रभावकारी काम गर्न आवश्यक रहेको औल्याए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा छलफल भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तारको गृह कार्य सुरु भएको छ। प्रधानमन्त्री प्रचण्ड एमाले अध्यक्ष ओली निवास नै पुगेर त्यसबारे छलफल गरेका थिए। त्यसपछि बिहिबार सत्ता साझेदार दलहरूको बैठक बस्ने भनिएको थियो। सत्ता साझेदार दलको बैठक अगाडि प्रधानमन्त्री र एमाले अध्यक्षका बीचमा भेटवार्ता भएको हो। मन्त्री परिषद विस्तारका विषयमा दुईजना नेताहरूका बीचमा एक चरणको साझेदारी जुटेपछि सत्ता साझेदार दलको बैठक बोलाउने तयारी भएको हो। स्वतन्त्र विद्यार्थी युनियन स्वयं निर्वाचनको तयारी अघि बढाउन त्रिभुवन विश्वविद्यालयले निर्देशन दिएको छ। बिहिबार त्रिवी रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले स्वयं निर्वाचनको तयारी अघि बढाउन भनेको हो। महाशाखाले प्रेस विज्ञप्ति जारी गर्दै पुस 22 गते बसेको त्रिवी कार्यकारी परिषदको निर्णय नम्बर 1765 बमोजिम त्रिवीका आंगिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा स्वयंको निर्वाचन गराउनका लागि सूचना गरेको हो। त्रिवी कार्यकारी परिषदले आगामी चैत 5 गते स्वयं निर्वाचनको मिति तय गरिसकेको छ। त्रिवी अन्तर्गत देशभर 62 वटा आंगिक क्याम्पस रहेका छन् भने सामुदायिक र निजी गरेर 1040 वटा क्याम्पस सम्बन्धन प्राप्त गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको कामको कटाक्ष गरेका छन्। शहरको अर्थ राजनीतिक, काठमाडौँको आत्मा गरिबको अर्थतन्त्र, नयाँ र पुराना शासकहरूको शासक, सम्भावित शहरी विद्रोह हुन्छ। उनले फेसबुकमा लेखेका छन्, बेलैमा सोच्नुस् नत्र आधी आउँछ। काठमाडौँ महानगरले केही दिन अघि मात्रै फुटपाथ व्यापार हटाउन पुनः सूचना जारी गरेको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले महानगरको उक्त कदममाथि यस्तो टिप्पणी गरेका हुन्। मेयर बालेनले बिना तयारी सुकुम्बासी हटाउनेदेखि साना व्यापारीलाई सडकबाट हटाउने अभियानले आलोचना खेप्दै आएका छन्। थपाथली स्थित बागमती नदी किनारका सुकुम्बासीहरू अन्यत्र बसोबासको व्यवस्था भए अहिलेको स्थान छाड्न तयार भएको बताएका छन्। विगत 2 दशकभन्दा बढी समयदेखि नदी किनारमा सुकुम्बासीका रूपमा बस्दै आएका सुमन चौधरीले सरकारले अन्यत्र बसोबासको विकल्प दिए आफू बागमती नदी किनार छाड्न तयार रहेको बताए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्सले भेट गरेका छन्। प्रिन्सले बिहिबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगी प्रधानमन्त्रीसँग भेट गरेका हुन्। भेटमा प्रधानमन्त्रीले जर्मन सरकारको सहयोगमा सञ्चालित आयोजनाहरूले देशको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताए। प्रदेश 1 को सभामुखमा माओवादी केन्द्रका प्रदेश सभा सदस्य बाबुराम गौतम निर्विरोध सभामुखमा निर्वाचित भएका छन्। सत्ता साझेदार दलहरूबीच गत पुस 24 गते भएको सहमति अनुसार प्रदेश 1 को सभामुखमा माओवादी केन्द्रलाई परेको थियो। सोही अनुसार बुधबार गौतमले उम्मेदवारी दिएका थिए, तर अर्को उम्मेदवार नपरेपछि गौतम नै निर्विरोध निर्वाचित भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार संसदमा प्रश्न गरे, सरकारी अस्पतालमा सामान्य शल्यक्रिया गर्न पनि 3-4 महिना किन कुर्नुपर्ने गरेको हो। संसदमा प्रधानमन्त्री दाहालको सम्बोधन चल्दै गर्दा मङ्गलबार नै वीर अस्पतालमा भने बिरामीले शल्यक्रियाका लागि 2080 कार्तिक 9 गतेको पालो पाएका छन्। वीर अस्पतालको युरोलोजी विभागमा उपचारका लागि पुगेकी 45 वर्षीय एक महिलाले मृगौलाको पत्थरीको उपचारका लागि आगामी कार्तिक 9 गते पालो पाएकी हुन्। युरोलोजी विभागका चिकित्सकले 3 महिनालाई कार्तिक 5 गते अस्पतालमा सम्पर्क गरी 7 गते भर्ना भएर 9 गते शल्यक्रिया हुने जानकारी दिए र पठाएका छन्। ती महिलाले मृगौलाको पत्थरीको शल्यक्रियाका लागि 10 महिना कुर्नुपर्ने अस्पतालको रेकर्डमै देखिन्छ। काठमाडौँको कमलादीमा अवस्थित व्यापारिक भवन काठमाडौँ प्लाजाको मूल गेटमा ताला झुन्ड्याइएको छ। 3 वर्षदेखि गतिविधि ठप्प हुँदा यहाँका संरचनामा झार उम्रिन थालेका छन् भने भवन खण्डहर जस्तै बनेको छ। एकातिर भवनमा ताला लाग्दा काठमाडौँ प्लाजाको आलिशान भवन थोत्रिँदै गएको छ भने अर्कोतिर सरकारले भाडा वापत प्राप्त गर्ने करोडौँ रकम गुमाएको छ। नेपाल ट्रस्टको उक्त भवनको भाडा विवाद सम्बन्धी मुद्दा सर्वोच्चमा विरोधाधीन हुँदा भवन बेवारिस बनेको हो। नेपाल टेलिकमले आजदेखि लागू हुने गरी विन्टर अफर 2079 उपलब्ध गराउने भएको छ। कम्पनीले पहिले उपलब्ध गराइरहेको अटम अफरलाई ग्राहकको रुचि अनुसार परिमार्जित गरी थप आकर्षक बनाएर विन्टर अफर उपलब्ध गराउन लागेको हो। विन्टर अफरमा कम्पनीले उपलब्ध गराइरहेको सजिलो प्रिपेड कम्बो अफरलाई निरन्तरता दिएको टेलिकमले जनाएको छ। यसमा कम्पनीका प्रिपेड मोबाइलका ग्राहकहरूलाई रु 199 देखि रु 699 सम्मका सुलभ दरका 28 दिनसम्म प्रयोग गर्न सकिने डाटा, भोइस र सन्देशका विभिन्न प्याकहरू उपलब्ध छन्। यस अफर अन्तर्गत जम्मा रु 699 मा 28 दिनका लागि कुल 28 GB डाटा, दैनिकी 1 GB, दैनिक 100 मिनट कुराकानी गर्ने र दैनिकी 100 वटा सन्देश पठाउन सकिने सुविधा उपलब्ध रहेको टेलिकमले आज जारी विज्ञप्तिमा भनेका छन्। केही दिन यता चिनी उद्योगीहरूले भने आफू खुसी चिनीको मूल्य बढाएका छन्। भारतबाट चिनी आयातमा पूर्ण प्रतिबन्ध हुँदा सरकारले चिनीको मूल्य नतोक्दा उद्योगीहरूले आफू खुसी प्रति केजी 6 देखि 10 रुपियाँसम्म बढाएको उपभोक्ता का अधिकारकर्मी माधव तिमिल सिन्हाले बताए। नेपाल सरकारले भारतबाट आयात हुने वस्तुहरूमा पूर्ण प्रतिबन्ध लगाउँदा चिनीमा पनि पूर्ण प्रतिबन्ध भयो। चिनी भारतबाट आयात हुँदा पनि 100% मार्जिन राखेर ल्याउनु पर्ने उद्योगीहरूको दबाब थियो। उनले भने पूर्ण प्रतिबन्ध लगाउने दबाब पनि उद्योगीहरूकै हो, तर भारतबाट चिनी नआएपछि नेपालका चिनी उद्योगीले प्रति किलो 8 देखि 10 रुपियाँ बढाएका छन्। त्यसको प्रत्यक्ष प्रभाव बजारमा परेको हो। अहिले बजारमा होलसेल मूल्य प्रति किलो 80 देखि 85 रुपियाँ पर्ने गरेको तिमिल सिन्हाले बताएका छन्। उद्योगीहरूले माथिल्लो निकायलाई प्रभावमा पारेर आयातमा पूर्ण प्रतिबन्ध गर्ने काम गरे। त्यसपछि बजारमा मूल्य निर्धारित गर्ने काममा उनीहरू नै प्रत्यक्ष संलग्न रहेको बताए। मूल्य वृद्धि हुनुमा मुख्य दोषी चिनी उत्पादक सङ्घ भएको तिमिल सिन्हाले बताए। 2 सातादेखि शीतलहरीले महोत्तरीको जनजीवन प्रभावित बनाएको छ। सदरमुकाम जलेश्वर सहित मध्यावर्ती, पश्चिमावर्ती र दक्षिणावर्ती क्षेत्रमा चिसोका कारण सर्वसाधारण घर बाहिर कमै निस्कन गरेका छन्।
दिनानुदिन बढ्दै गरेको जाडोले कामकाज गर्न पाएका छैनन्। बालबालिका र वृद्धावृद्धी बिरामी हुन क्रम बढेको जिल्ला स्थित स्वास्थ्य संस्थाले जनाएका छन्। बारी र खेतमा लगाइएको हिउँदे बाली, दलहन, तेलहन र तरकारी खेती चिसोका कारण कुहिन थालेका किसानले बताएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले भारतीय कम्पनी मरिन बायोटेकबाट उत्पादित 2 कप सिरपलाई प्रयोग नगर्न सिफारिस गरेको छ। WHO का अनुसार एम्ब्रोलन सिरप र DOK1 मैक्स सिरप रोक लगाइएको हो। यी दुवै एउटै कम्पनीका उत्पादन हुन्। WHO ले बुधबार सचेत गराउँदै मरिनबाट उत्पादित ती औषधिको गुणस्तर जाँचमा कमसल पाइएको जनाएको छ। WHO ले उक्त कप सिरपको बिक्री रोक्न निर्देश दिएको हो। उज्बेकिस्तानले ती कप सिरपको प्रयोगबाट 19 बालबालिकाको मृत्यु भएको आरोप लगाएको थियो। नोएडा स्थित उक्त कम्पनीका ती उत्पादन जाँच गर्दा कमसल पाइएको हो। बुधबार उत्तर प्रदेशको खाद्य सुरक्षा एवं औषधि प्रशासनले मरिनको लाइसेन्स रद्द गरिदिएको छ। दादुराको महामारी फैल्नबाट रोक्न नेपालगञ्ज उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाले सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरू यही पौष 28 र 29 गते बन्द गर्ने निर्णय गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ, हाल नगर क्षेत्रमा देखा परेको दादुरा र रुबेला रोगका कारण महामारी फैल्न सक्ने सम्भावना देखिएकाले यस उपमहानगरपालिका भित्र सञ्चालित सामुदायिक, संस्थागत तथा धार्मिक विद्यालयहरू पूर्ण निर्धारित परीक्षाहरू असर नपर्ने गरी 28 र 29 गतेसम्म सार्वजनिक बिदा गर्न हुन यो सूचना प्रकाशित गरिएको छ। नेपाली बजारमा सुनको मूल्य सामान्य बढेको छ। बिहीबार सुनको मूल्य तोलामा 200 रुपियाँ बढेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। तोलामा 200 रुपियाँ बढेपछि बिहीबार छापावाला सुनको मूल्य प्रति तोला 1,03,400 रुपियाँ कायम भएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 1,02,900 रुपियाँ कायम भएको छ। बिहीबार चाँदीको मूल्य भने तोलामा 5 रुपियाँ घटेर प्रति तोला 1,360 रुपियाँ कायम भएको छ। नेपाल प्रहरीका 17 जना नायब महानिरीक्षक DIGहरूको सरुवा भएको छ। DIGहरूको सरुवा हुँदा सातवटै प्रदेशका प्रहरी प्रमुख फेरिएका छन्। प्रदेश 1 का प्रहरी प्रमुख सुदीप गिरीको प्रहरी प्रधान कार्यालय अन्तर्गत विशेष ब्युरोमा सरुवा भएको छ। प्रदेश 1 मा साइबर ब्युरोका DIG श्यामलाल ग्यावालीको सरुवा भएको छ। मध्य प्रदेशका प्रहरी प्रमुख DIG मसाउद आलम खाँको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा भएको छ। मध्य प्रदेश प्रहरी प्रमुख प्रहरी प्रधान कार्यालयबाट DIG बसन्त बहादुर कुँवरको सरुवा भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयमा प्रमुख DIG किरण वज्राचार्यको प्रहरी प्रधान कार्यालयमा प्रशासन विभागमा सरुवा भएको छ। बागमती प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट दीपक थापाको सरुवा भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख DIG रामदत्त जोशीको प्रहरी प्रधान कार्यालयको अन्वेषण आयोजन तथा विकास निर्देशनालयमा सरुवा भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुखमा राष्ट्रिय प्रहरी प्रशिक्षक प्रतिष्ठानबाट DIG बुद्धिराज गुरुङको सरुवा भएको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख DIG नल प्रसाद उपाध्यायको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएको छ। लुम्बिनी प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट टेक प्रसाद राईको सरुवा भएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख DIG कोशराज पोखरेलको प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा भएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट भीम प्रसाद ढकालको सरुवा भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख DIG मोहन कुमार आचार्यको प्रहरी को केन्द्रीय अनुसन्धान ब्युरो CBI मा सरुवा भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखमा प्रहरी प्रधान कार्यालयबाट DIG अशोक सिंहको सरुवा भएको छ। नेपाल विद्युत प्राधिकरणले देशभरका ठूला उद्योगहरूमा लोड सेडिङ गरेको छ। केही दिनदेखि भारतबाट विद्युत आयातमा समस्या हुँदा उद्योगहरूमा साँझ बिहान लोड सेडिङ भएको विद्युत प्राधिकरणले जनाएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 15औं वार्षिक साधारण सभा बिहीबार सम्पन्न भएको छ। काठमाडौँको राष्ट्रिय सभामा सम्पन्न भएको साधारण सभाले आर्थिक वर्ष 2078-79 को मुनाफा रकम मध्येबाट प्रति शेयर 40 रुपियाँका दरले शेयर धनीलाई नगद लाभांश वितरण गर्ने प्रस्ताव सर्वसम्मत पारित गरेको छ। साधारण सभामा करिब
91.6% सेयर धनीहरूको उपस्थिति रहेको थियो। लक्ष्मी बैंक लिमिटेडको 22औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बिहिबार सम्पन्न साधारण सभाले बैंकको आर्थिक वर्ष 2078-79 का लागि सञ्चालक समितिको प्रतिवेदन तथा सोही आर्थिक वर्षको बैंकको वित्तीय विवरण उप छलफल गरी स्वीकृति गरेको छ। साथै आर्थिक वर्ष 2079-80 का लागि लेखा परीक्षकको नियुक्ति समेत गरेको छ। सामाजिक सञ्जाल टिकटक मार्फत अनलाइन जुवा खेलाएको आरोपमा 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा दाङको राप्ती गाउँपालिका 3 का 21 वर्षीय ऋषि प्रकाश योगी, भक्तपुरको सूर्य विनायक नगरपालिका 10 का 27 वर्षीय कपिल गिरी, भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 6 का 21 वर्षीय प्रेम कठायत र कैलालीको गंगा गौरी नगरपालिका 6 का 20 वर्षीय दिल्ली राज अवस्थी छन्। उनीहरूले ई सेवा लगायत अन्य डिजिटल वालेटमा रकम जम्मा गर्न लगाएर आफूले लाभ लिने उद्देश्यले टिकटक लाइभ मार्फत रकमको बाजी राखेर जुवा खेलाएको आरोप छ। बिहिबार बिहान दक्षिण कोरियाको दक्षिण पूर्वमा एउटा कार समुद्रमा खस्दा 4 जनाको मृत्यु भएको योहान समाचार एजेन्सीले प्रहरीलाई जनाएको छ। यात्रुवाहक गाडी स्थानीय समयअनुसार बिहान 10:45 मा देशको दक्षिणी टापु जिओजेबाट करिब 100 मिटर तल समुद्रमा खसेको थियो। दुर्घटनामा परि गाडीमा सवार 4 जनाको मृतक शरीर फेला परेको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। पेरुको सामुद्रिक किनारमा अस्वाभाविक रूपमा छाल बढेपछि एकको ज्यान गएको छ। त्यस लगतै त्यहाँ रहेका कम्तीमा पनि 85वटा बन्दरगाह बन्द गराइएको नेसनल इन्स्टिच्युट अफ सिभिल डिफेन्सले जानकारी दिएको छ। उक्त इन्स्टिच्युटका अनुसार त्यहाँको समुद्रमा अकस्मात छाल बढेको थियो। पहिले किनारा ननाघेरै माथि उड्न थालेपछि समुद्र किनारमा रहेको बन्दरगाहहरू नै बन्द गराइएको सो इन्स्टिच्युटले जनाएका छन्। अमेरिकाको क्यालिफोर्नियामा आन्धीका कारण कम्तीमा पनि 17को ज्यान गएको छ। गत मङ्गलबारदेखि आन्धी सुरु भएको र बुधबार बिहानसम्म मृत्यु हुनेको संख्या 17 पुगेको बताइएको छ। अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या रहेको सहर क्यालिफोर्नियामा आँधीबाट ती नागरिकहरूको ज्यान गएको र केही भौतिक संरचनाहरूमा पनि क्षति पुगेको बताइएको छ। आँधीसँगैको वर्षाबाट बाढी र पहिरो पनि आएको अधिकारीहरूले बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धको कमान्ड गरिरहेका शीर्ष कमान्डर सर्गेई सुरोविकनलाई उनको पदबाट हटाएका छन्। उनलाई युक्रेनमा 3 महिना अघि नियुक्त गरिएको थियो। सर्गेईलाई हटाएसँगै अब युक्रेनमा विशेष सैन्य अभियानको नेतृत्व चिफ अफ जनरल स्टाफ भेलियरी गेरासिमोफले गर्ने भएका छन्। जनरल गेरासिमोफले सर्गेईको स्थान लिएका छन्। शीर्ष कमान्डरको भूमिकामा सुरोविकन रुसको संयुक्त सेनाको प्रमुख थिए। सुरोविकनले हालै युक्रेनको ऊर्जासँग जोडिएका ढाँचामा आक्रमणको नेतृत्व गरेका थिए। पूर्व युक्रेनमा रुसी सेना अघि बढ्दै गर्दा यो परिवर्तन गरिएको हो। भ्यालेन्सियालाई हराउँदै रियल म्याड्रिड स्पेन सुपर कपको फाइनलमा प्रवेश गरेको छ। रियलले भ्यालेन्सियालाई ट्राई ब्रेकमा 4-3 गोल अन्तरले हराएको हो। साउदी अरबको किङ फहाद रङशालामा बुधबार राति भएको खेलमा दुवै पक्षबाट 1-1 गोल भएपछि ट्राई ब्रेकबाट निर्णय गरिएको थियो। पालो अब एक्स्ट्रा डोजमा आज हामीले पढाएका कुरा सम्झिने सरल 9 तरिका लिएर यहाँहरूको सामु आएका छौँ। व्यक्तिको स्मरण क्षमतालाई विभिन्न कुराहरूले प्रभावित पारेको हुन्छ। कुनै पनि पढेका कुरालाई लामो समयसम्म सम्झि राख्न भन्न धेरैको रहर हुन्छ। खास गरी शैक्षिक क्षेत्रमा हेर्ने हो भने पढेका कुरालाई सम्झिन नसक्दा परीक्षामा राम्रो नतिजा ल्याउन नसकेर धेरैलाई चिन्ताले सताएको हुन्छ। आजको यस सन्दर्भ सामग्रीमा हामीले पढाएका कुरा सम्झन 9वटा सरल तरिका ल्याएका छौँ। पहिलो तरिका छ अन्डरलाइन गरेर पढ्ने बानी। दोस्रो तरिका छ आफ्नो नोट आफैले बनाउने। तेस्रोमा छ लेख्न पूर्ण अभ्यास गर्ने। चौथोमा छ सर्टकट बनाएर पढ्ने। पाँचौँमा छ प्रयोगात्मक रूपमा ध्यान दिने। छैठौँमा छ प्रश्नोत्तर गर्ने।
सातौं टिप्स छ साथीहरूसँग पर्याप्त छलफल गर्ने। आठौँमा छ सिम्बोल दिने र 9 टिप्स छ टाइम टेबल बनाएर पढाइ गर्ने। हस्त दर्शकदिन, आजको समाचार सामग्री यति नै। तपाईहरूले यति समय दिएर हामीलाई साथ दिनुभयो। थ्याङ्क्स अ लट फर योर टाइम एन्ड पेसेन्स। विल सी यू सुन इन द अपकमिङ भिडियोज। टिल देन बाई एन्ड टेक केयर।